नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। गत शुक्रबार मात्रै स्वास्थ्य मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै अब कोभिडको संक्रमण फैलने दर निकै डरलाग्दो गरेर बढिरहेको र हेरचाह गर्ने शय्यासम्म पनि उपलब्ध गराउन नसकिने अवस्था आइपर्न सक्ने भनेर विज्ञप्ति जारी गर्दै परिपत्र समेत जारी गरेको यो अवस्थामा आज हामी छौं र यसो भनिरहँदाखेरि संविधानले नै नागरिकको मौलिक हकमा संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हक जुन दिएको छ त्यसको पनि उल्लङ्घन गर्दै हो सरकारले यो बेला के हात उठाएको अवस्था हो। आज यो सन्दर्भमा हामी कुराकानी गर्न लागिरहेका छौं कार्यक्रम जनसंवादमा, जसका लागि मसँग यति बेला हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। हस्, धन्यवाद छ। अब डाक्टर साहब, विज्ञप्ति जारी भएको छ, त्यसपछि झन् एउटा अभिभावक हो भनेर सरकारलाई अभिभावकको रूपमा हेरिरहेका निरीह जनताहरूले तपाईहरुले निकाल्नु भएको विज्ञप्तिलाई कसरी हेर्ने जनताले? अब सरकार अभिभावक हो, त्यसमा कुनै दुई मतै छैन। र नेपालमा हामीले धेरै तरिकाले ट्राई गर्यौं, कोसिस गर्यौं। गएको 15 महिनादेखि जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नका लागि, मास्क लगाउनका लागि, दूरी कायम गर्नका लागि र भिडभाड नगर्नका लागि हामीले धेरै अनुरोध गर्यौं, अनुनय विनय गर्यौं हैन। हामीले धेरै रिक्वेस्ट गर्यौं, तर त्यसको धेरै सुनवाई भएन। त्यो सुनवाई नभएको रिजल्ट अहिले हामीले देखिरहेका छौं। र हामीले चाहिँ अहिले सरकार पन्छिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोभिड-19 को उपचारबाट हात झिक्न खोजेको छैन, पन्छिएको छैन। हामी तदारुकताका साथ काम गरिरहेका छौं। तर जुन किसिमबाट चाहिँ संक्रमणको दर बढिरहेको छ, यदि यसमा जनस्वास्थ्यका मापदण्ड फलो नगर्ने हो भनेदेखि हाम्रो मेहनतले उपचार त होला, बेड त पाइएला, तर धेरै मान्छेले धेरै ठुलो चाहिँ क्षति बेहोर्नु पर्ने अवस्था छ। त्यो कुरा हामीले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वार्न गरेको हो। एउटा चेतावनी स्वरूप चाहिँ भन्नै पर्ने भएर त्यो भनिएको हो। सरकारले हात झिकेको पनि छैन, अभिभावकत्व छोडेको पनि छैन। डाक्टर साहब, तपाईले यो तयारीको कुरा गरिरहनु हुँदा नि 15 महिनादेखि हामी यो संकटबाट नसकेको यो अवस्थाको बीचमा रहेको तपाईले स्वीकारिरहँदाखेरि तयारी अहिले के छ त? किनभने योभन्दा अगाडिको समयमा त कमसे कम समुदायमा परीक्षणको कुराहरू थियो, वडादेखि लिएर विभिन्न स्थानीय तहसँग समन्वयका कुराहरू थिए, स्वास्थ्य संरचनाभित्रै रहेका विभिन्न तहहरूसँगको समन्वय देखिएको थियो, कन्ट्र्याक्ट ट्रेसिङका कुराहरू भएका थिए। तर यति बेला आजकै दिनमा मात्रै तपाईहरुको विज्ञप्ति अनुसार पछिल्लो 24 घण्टामा 7000 भन्दा बढी नयाँ कोभिडका बिरामी थपिरहेको यो अवस्थामा कहाँनिर तपाईहरुले समुदायको परीक्षणको कुरा, कन्ट्र्याक्ट ट्रेसिङका कुराहरूलाई यो बेला किन वास्ता गरिएको छैन अथवा यसलाई किन अगाडि बढाउन सकिएको छैन डाक्टर साहब? अब यो बुझ्नु पनि पर्ने भयो हैन कि अस्ति मात्रै नेपाल सरकारले आदेश जारी गरेको छ र त्यो आदेशमा चाहिँ संघीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने र स्थानीय तहले, स्थानीय सरकारले के गर्ने भन्ने कुरा स्पष्टसँग त्यहाँ व्याख्या गरिएको छ, उल्लेख छ। र तपाईलाई मैले भन्नै पर्ने हुन्छ, अहिले स्वास्थ्य सेवामा रहेका कर्मचारीहरू करिब 30,000 जति कर्मचारीमा 25,000 कर्मचारी अहिले स्थानीय तहमा छन्, 3,000 कर्मचारी प्रदेशमा छन् र 2,500 कर्मचारी मात्र सङ्घमा छन्। र राज्य पुनर्संरचना भएको छ। यो चाहिँ
डाक्टर साहब, राज्य प्रदेश पुनर्संरचना भएको स्थानीय धेरै र अगाडि हो। 15 महिनादेखि त हामी कोभिडकै सन्दर्भमा सरकारले तयारी गरिरहेको छ भनिरहेको छ, र अहिले यो समयको अवस्था आइपुग्दाखेरि मैले अरू केही तपाईँसँग सोधेको होइन। जुन हामीले पहिलो चरणको अथवा योभन्दा अगाडि फैलिएको कोभिडको सवालमा जसरी ओडासँग समन्वय देखिएको थियो, विभिन्न तहमा क्वारेन्टाइन निर्माणको कुराहरू थियो, आइसोलेसनका कुराहरू थिए, कन्ट्र्याक्ट ट्रेसिङका कुराहरू थिए, यति बेला किन त्यो त्यही किसिमले अझ तदारुकताका साथ त्यति पनि हुन सकेको छैन भन्ने जुन कुरा आइरहेको छ, त्यसमा मात्रै मैले यहाँको जवाफ जान्न चाहे डाक्टर साहब। त्यसमा चाहिँ सत्यता छैन होइन। अहिले पनि हामीले चाहिँ टेस्ट गरिरहेका छौँ। आज पनि 15-16 हजार टेस्ट भएको छ। त्यो टेस्ट अहिले पनि हामीले लक्षण contact देखिएर tracing आउने गरिरहेका बिरामीको छौँ। मात्रै टेस्ट भएर भएन नि त डाक्टर साहब। लक्षण देखिएर आएका बिरामीहरूको मात्रै टेस्ट भइरहेछ नि त। त्यो त होइन, त्यति मात्र होइन। अहिले चाहिँ जो मानिसहरूलाई चाहिँ पोजिटिभ आएको छ उहाँहरूको सबै ठाउँमा भएको छैन। तपाईँले भनेको कुरा चाहिँ काठमाडौँ महानगरपालिकामा अलिक कम छ, किनभने काठमाडौँ महानगरपालिका आजसम्म पनि चाहिँ मोटिभेट भएको अवस्था छैन। हटस्पट त काठमाडौँ बनिरहेको छ डाक्टर साहब यो बेला। र किन काठमाडौँ महानगरपालिकाले मात्रै गर्ने भन्ने खालको केही थोरै काठमाडौँ महानगरपालिकामा त्यो समस्या छ, अन्यत्र त्यो समस्या छैन। र अहिले चाहिँ टेस्ट हामीले गरिरहेका छौँ। यसलाई अझ सबल बनाउन पनि हामीले काम गरिरहेका छौँ, केस म्यानेजमेन्ट गरिरहेका छौँ, उपचार गरिरहेका छौँ। भनेपछि डाक्टर साहब यसलाई यसरी बुझौँ जुन आज पनि 7,000 प्लसको सङ्ख्यामा जुन नयाँ बिरामी थपिएका छन् त्यसमध्ये 50% जस्तो काठमाडौँभित्रका छन् होइन, काठमाडौँभित्रका छन्। यो उपत्यकाभित्रका बिरामीहरू त्यसमा थपिएका छन्, तर त्यही चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ र यो चाहिँ हाम्रो आइसोलेसनका कुराहरू अथवा चाहिँ ओडासँग समन्वयका कुराहरूमा त्यही कमजोरी देखिएको छ। यही हो डाक्टर साहब हाम्रो अहिलेको अवस्था? मैले अघि भन्न खोज्दै थिएँ, तपाईँले चाहिँ अलि प्रश्न अन्यत्र गर्नु भएर मैले व्याख्या अलि स्पष्ट पार्न पाइनँ। कन्ट्याक्ट ट्रेसिङको काम, होम आइसोलेसनमा भएका बिरामीहरूको चाहिँ फलोअप गर्ने काम चाहिँ यो चाहिँ स्थानीय तहको हो। यो पोहोर साल पनि हो र आज पनि हो, र अहिले जारी गरेको जुन आदेश छ आदेश अनुसार पनि हो। त्यो चाहिँ स्थानीय तहकै काम हो। र अस्पतालहरूको पनि 25 बेड भन्दा साना अस्पतालसँग सम्झौता गर्ने काम पनि स्थानीय तहकै हो। 25 देखि 200 बेडसम्मका अस्पतालसँग सम्झौता गर्ने काम चाहिँ प्रदेशको, र 200 भन्दा बढी माथिका बेड भएका अस्पतालहरूसँग सम्झौता गर्ने काम चाहिँ सङ्घको। त्यो काम हामीले गरिरहेका छौँ। तर समस्या कहाँनिर छ भने अहिले स्वास्थ्यको चेन अफ कमान्ड चाहिँ अलि बिग्रिएको छ। किन बिग्रिएको छ भने सपोज मैले चाहिँ कुनै प्रदेशको निर्देशकलाई स्वास्थ्य मन्त्रालयले काम लगायो भने उहाँले चाहिँ त्यहाँको सामाजिक विकास मन्त्रीलाई सोध्नुहुन्छ। कुनै स्थानीय तहको स्वास्थ्यको कर्मचारीलाई हामीले काम लगायो भने मेयरलाई सोध्नुहुन्छ। त्यसो भएर यो सिस्टम अलि बिग्रेको छ। स्वास्थ्यमा यो चाहिँ जुन चाहिँ राज्यको पुनर्संरचना छ यसले चाहिँ हामीलाई धेरै नै अप्ठ्यारो पारेको छ। भनेपछि डाक्टर साहब यो 3 तहको सरकारले बराबरी नबुझेको कारणले। र स्वास्थ्य मन्त्रालयको काम के हो म तपाईँलाई भनौँ। स्वास्थ्य मन्त्रालयले नीति निर्माण गर्छ, त्यसले चाहिँ निर्देशिकाहरू बनाउँछ, बजेटको व्यवस्थापन गर्छ, प्लान गर्छ, सबै कामहरू गर्छ। तर तल झरेर प्रदेशले गर्ने, स्थानीय तहले गर्ने काम समेत काठमाडौँमा चाहिँ अहिले सङ्घीय सरकारले गर्नु परिरहेको छ। यो कारणले गर्दा तपाईँले भने जस्तो कुरा काठमाडौँमा चाहिँ हुन सकेको छैन। भनेपछि डाक्टर साहब अब तपाईँ आफै स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। स्वास्थ्य मन्त्रालय भनेको अहिले यति बेला सबैले हेरिरहेको हो, अभिभावक हो, संविधानले दिएका थुप्रै अधिकारहरू मध्ये मौलिक हकको कुरा गर्ने हुने स्वास्थ्य सम्बन्धी जुन अधिकारको कुरा छ त्यसलाई
प्रत्यायोजन भएको छ कि छैन, के छ भन्ने लगायत हरेक कुराको एउटा अभिभावक माथिबाट हेर्ने निकाय, जिम्मेवार निकाय हो स्वास्थ्य मन्त्रालय। अब स्वास्थ्य मन्त्रालयको प्रवक्ता तपाईँ हुनुहुन्छ, तपाईँ यति बेला भनिरहनु भएको छ कि यहाँको चेन अफ कमान्ड बिग्रिएको छ। यसलाई कसरी लिने डाक्टर साहब? यो भनेको त यो विज्ञप्ति भन्दा पनि खतरा भएन र भने डाक्टर साहब? जुन सय्या उपलब्ध गराउन सकिएन भनेर भनिएको विज्ञप्ति थियो, त्यो भन्दा पनि खतरा होइन र? त्यस्तो खतरा होइन। जस्तो अहिले चाहिँ तपाईँले हेर्नुभयो भने प्रदेशहरूमा चाहिँ प्रदेश सरकारहरूले राम्रोसँग बिरामीहरूको अस्पतालहरूको बेडहरू म्यानेज गर्नुभएको छ। केन्द्रमा सङ्घले पनि अहिले जति बिरामी हुनुहुन्छ उहाँहरूको राम्रोसँग म्यानेज गरेको छ। र सरकार भइसकेपछि त चाहे सङ्घीय होस्, चाहे प्रदेश होस्, चाहे स्थानीय सरकार होस्, सबैले एकै स्पिडमा काम गर्न पर्ने छ। र तर कति स्थानीय तहहरूले त्यो काम नगरेको कारणले गर्दा केही कुरा देखिएको छ, केही कमी देखिएको छ। त्यो कमीलाई चाहिँ हामीले अहिले पनि हामी काम गरिरहेका छौँ। त्यो कुरालाई करेक्ट गर्नलाई अनेक उपायहरू हामीले अहिले पनि चाहिँ वैकल्पिक उपायहरू व्यवस्थापन गरिरहेका छौँ। सरकारले काम गरिरहनु भएको छ डाक्टर साहब। त्यो वैकल्पिक उपाय के हो? त्यो स्थानीय निकायसँग, स्थानीय तहसँग जुन टुटेको सम्बन्ध छ अथवा चेन अफ कमान्ड बिग्रिएको अवस्था छ, त्यसलाई सुधार्नको लागि गरिरहनु भएको चाहिँ के छ त्यो चाहिँ भनिदिनुहोस् न त डाक्टर साहब। अब यस्तो कुरा हो, जस्तो काठमाडौँ महानगरपालिकाले चाहिँ राम्रोसँग काम गरेको छैन, त्यो कुरा मैले तपाईँलाई भनिसकेँ। त्यसको लागि चाहिँ हामी अहिले राजधानीमा छौँ। राजधानीमा रहेको महानगरपालिका हो यो महानगरपालिकाले कन्ट्याक्ट ट्रेसिङको काम राम्रो नगरेको हुनाले यसको लागि हाम्रो इडिसिडीले नै व्यवस्थापन गरिरहेको छ। त्यसो भएर केन्द्रबाट गर्दाखेरि कतिपय ठाउँमा हामी पुग्न नसकेको कारण, किनभने तपाईँलाई मैले अगाडि नै भने हाम्रो टोटल स्वास्थ्यको वर्क फोर्सको 25,000 जनशक्ति त स्थानीय तहमा गएको छ। उनीहरूलाई चाहिँ त पालिकाले लगाउनु पर्छ, प्रदेशमा चाहिँ प्रदेश सरकारले लगाउनु पर्छ, केन्द्रमा सङ्घीय सरकारले लगाउँछ। र त्यो प्रदेशमा स्थानीय तहमा गएको जुन जनशक्ति छ त्यो जनशक्तिलाई परिचालन गर्ने कुरामा काठमाडौँ महानगरपालिकामा अलि समस्या देखिएको भएर मैले भने त्यसको लागि हामी अल्टरनेटिभ व्यवस्थाहरू हामी आफै चाहिँ इडिसिडीको नेतृत्वमा हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि व्यवस्थापन गर्ने काम गरिरहेछौँ। तर हुन चाहिँ सकेको छैन हैन त डाक्टर साहब? कन्ट्याक्ट ट्रेसिङ भएको छ तर जति हुनुपर्ने त्यति भएको छैन। अब मैले यो कन्ट्र्याक्ट ट्रेसिङलाई किन बढी फोकस गरिरहेको हो भने यहाँलाई पनि थाहा छ कि कुनै पनि महामारी नियन्त्रण गर्नको लागि सबैभन्दा बढी आवश्यक भनेको कन्ट्र्याक्ट ट्रेसिङ हो। र अहिले यति बेलाको यो अवस्था जहाँ काठमाडौँ हटस्पट बनिरहेको छ त्यहाँनिर परिवारका सदस्यको समेत कन्ट्र्याक्ट ट्रेसिङको लागि त्यो तदारुकता देखाएको अवस्था छैन। तपाईले भने जस्तै काठमाडौँ महानगरपालिकामा मात्र यो समस्या हो भनेदेखि जहाँबाट समस्या हो, जसले यसमा ध्यान नपुर्याएको हो, त्यसको सट्टामा रिप्लेसमेन्ट हुन सक्ला अथवा त्यसलाई कसरी चाहिँ तदारुकताका साथ अगाडि बढ्नको लागि चाहिँ कडाइ गर्ने भन्ने किसिमका नियमहरू होलान्। त्यो खालको अधिकार पनि त होला नि। तपाईहरुले आफैले प्रयोग गर्न नसके पनि सिफारिसका कुराहरू हुन सक्छन्। यो त महामारीको सङ्कटको समय हो नि त डाक्टर साहब। यसको लागि हामीले काम गरिरहेका छौँ र तपाईले पनि एकचोटि संविधानको अनुसूची तपाईलाई पनि म पढ्न अनुरोध गर्छु। अर्को अनुरोध म तपाईलाई के गर्छु भने 6 गते मात्रै नेपाल सरकारले जारी गरेको आदेश राजपत्रमा निस्केको छ, त्यो पनि पढेर एकचोटि यो प्रश्न काठमाडौँ महानगरपालिकालाई पनि गरिदिनु हुन म विनम्रतापूर्वक तपाईलाई अनुरोध पनि गर्छु अहिले यहाँबाट। भनेपछि काठमाडौँ महानगरपालिका नै यति बेला काठमाडौँ महानगरपालिकाले समग्र स्वास्थ्य मन्त्रालयको व्यवस्थापनलाई प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यो काठमाडौँ महानगरपालिका भित्र, किनभने काठमाडौँ महानगरपालिका भित्र कुरा गरे मैले तपाईकै कुरालाई मैले त्यसमा जोडे मात्र। म भन्दै छु, मेरो कुरा भन्न दिनुस्। काठमाडौँ महानगरपालिका भित्र कन्ट्याक्ट ट्रेसिङ गर्ने, केस इन्भेस्टिगेसन गर्ने त्यो काम चाहिँ काठमाडौँ महानगरपालिकाको हो।
त्यसलाई चाहिने साधन स्रोत रिएजेन्ट किट्सको व्यवस्थापन हामीले गर्ने हो। हामी त्यो गर्न तयार छौँ। अहिले पनि हामी तयार भएर बसेका छौँ र हामीले पार्सियल्ली गरिरहेका पनि छौँ। तर महानगरपालिकाले अहिले पनि दिलचस्पी दिएको छैन, चासो देखाएको छैन। त्यसभए यो भयो काठमाडौँ महानगरपालिकाको। बाँकेको, सुनसरी लगायतका क्षेत्रको कुरा चाहिँ के हो त डाक्टर साहब? त्यसो भए त्यहाँ चाहिँ कसको चुक भएको? त्यहाँ चाहिँ भइरहेछ, त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङ इन्भेस्टिगेसनहरू भइरहेको छ र त्यसै भएर केसहरू पत्ता लागिरहेको छ। र अहिले बाँकेको अवस्था चाहिँ अलि खराब छ, तर पनि त्यहाँ टेस्टहरू गर्दै आइसोलेट गर्दै गरिराखिएको छ। अब नै डाक्टर साहब, जस्तो यो कन्ट्र्याक्ट ट्रेसिङ र आइसोलेसन बाहेक अब अर्को पनि महत्त्वपूर्ण कुरा, यति बेला जनतामा के त्रास फैलिएको छ भने अक्सिजन छैन, बेड छैनन्, त्यसै गरेर अब औषधिको कमी छ, भेन्टिलेटरको सुविधा चाहियो भनेदेखि हाहाकार मचिएको अवस्था छ यति बेला नै। जबकि स्वास्थ्य मन्त्रालय स्वयंले चाहिँ 1 लाखभन्दा बढीको सङ्ख्यामा अब यही रफ्तारले यदि दर बढ्ने हो भने दैनिक त्यसरी चाहिँ बिरामीहरू भेटिन सक्छन् भनेर त्यो प्रक्षेपण गरिसकेको अवस्था छ। तर हामी 7,000 को हाराहारीमा आइपुग्दाखेरि अथवा भनौँ 7,000 नयाँ केस भेटिरहेको यो हाराहारीमा आइपुग्दाखेरि यति बेला त्यो हाहाकार मचिएको छ, कोलाहाल मचिएको छ। जो आइसोलेसनमा घरभित्र बसिरहेका छन् उनीहरू डराइरहेका छन् यो खबर सुन्दाखेरि। यो चाहिँ के हो, अलिकति यसमा पनि बताइदिनुहोस्। किनभने अक्सिजन बेड वा औषधि केहीको पनि अभावमा त्यसको कमीले कसैको मृत्यु हुनु भनेको त राज्यद्वारा गरिने हत्या सरही हो नि त, होइन डाक्टर साहब? र सबभन्दा पहिला यसको वास्तविकता के हो भन्ने बुझ्न पनि जरुरी छ। र अहिले चाहिँ सक्रिय संक्रमितको संख्या 48,000 छ, आज 48,000 पुग्यो। र हामीसँग अस्पतालको बेडको समस्या छैन, हामीले बेडहरू थपिरहेका छौँ। अन्य अस्पतालहरूसँग हामीले सम्झौता गरिरहेका छौँ। सरकारी अस्पतालमा बेड चाहिँ भरिन थालेको छ र हामीले मेडिकल कलेजहरू र अरू प्राइभेट अस्पतालहरूसँग हामीले सम्झौता गरिरहेका छौँ र सम्भावित ठाउँमा आइसोलेसन सेन्टर र अस्पतालहरू हामीले चाहिँ विस्तार गरिरहेका छौँ। त्यसो भएर समस्त दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बेडको समस्या हुँदैन, नम्बर 1। नम्बर 2, अक्सिजनको कुरा जुन तपाईँले गर्नुभयो, नेपालमा चाहिँ अक्सिजन नेपाललाई चाहिने पूर्ण रूपमा चाहिँ नेपालमा अक्सिजन उपलब्ध छ। अक्सिजन चाहिँ हलुका हुने र अक्सिजन राख्ने सिलिन्डरहरू गरुङ्गो हुने हुनाले अलिकति ट्रान्सपोर्टेसनको समस्या चाहिँ केही ठाउँमा छ र त्यो ट्रान्सपोर्टेसनको व्यवस्था पनि हामीले मिलाइरहेका छौँ। र अहिले चाहिँ कसैले पनि चाहिँ अक्सिजन सिलिन्डरहरू घरमा लगेर स्टोर गर्ने र चाहिँ बजारमा सर्टेज हुने नगरिदिनु हुन पनि म अनुरोध गर्छु। र हामीले तुरुन्तै अर्को 20,000 अक्सिजन सिलिन्डर हामीले चाहिँ ल्याउँदैछौँ। 2,000 सिलिन्डर चाहिँ हामीले हवाई मार्गबाट र चाहिँ 18,000 सिलिन्डर चाहिँ हामीले चाहिँ स्थल मार्गबाट ल्याउने हामीले तयार गरिरहेका छौँ। र अहिले यहाँ भएको चाहिँ जुन अक्सिजन सिलिन्डरहरू छ अस्पतालहरूमा चाहिँ युज हुँदा बित्तिकै अक्सिजन इन्डस्ट्रीमा चाहिँ वा अक्सिजन प्लान्टमा चाहिँ तुरुन्त गएर भर्ने व्यवस्था मिलाउन सम्पूर्ण अस्पतालहरूलाई हामीले सूचना पनि गरिसकेका छौँ। उहाँहरूले त्यो किसिमले काम पनि गरिरहनु भएको छ। अर्को महत्त्वपूर्ण कुरा, अक्सिजन चाहिँ इन्डस्ट्रीहरूमा खर्च हुन्छ, वेल्डिङ गर्ने अरू इन्डस्ट्रीहरूमा खर्च हुन्छ। अहिले अक्सिजन इन्डस्ट्रीहरूमा सप्लाई नगरिकन स्वास्थ्य र अस्पतालतिर सप्लाई गर्न पनि हामीले अनुरोध गरेका छौँ। त्यो किसिमले अक्सिजनको चाहिँ प्रयोगमा चाहिँ डाइभर्ट पनि भएको छ। त्यसो भएर म सबैलाई के अनुरोध गर्न चाहन्छु भने बेड र अक्सिजनको कमी हुने सम्भावना छैन। अब डाक्टर साहब, यहाँले भन्नुभयो अक्सिजनको अभाव हुँदैन भनेर, तर अब अहिले कस्तो देखिएको छ भने अस्पतालमा भएका अक्सिजन प्लान्टहरू पनि जुन बिग्रिएको अवस्थामा रहेको भन्ने धेरै कुराहरू आइरहेको छ। अब यस्तो अवस्थामा त्यहाँतिर बनाउनको लागि त्यसलाई मर्मत समार गर्नको लागि किन उदासीनता देखायो? किनभने यो खालको अवस्था आउला भन्ने किसिमको एउटा प्रक्षेपण पनि गर्न नसकेको हो कि भन्ने पनि प्रश्न तेर्सिएको छ यति बेला। यसमा के छ तपाईँको भनाइ डाक्टर साहब? अब स्वास्थ्य मन्त्रालयले चाहिँ अस्पतालहरूलाई चाहिँ
अक्सिजनको व्यवस्थापन राम्रोसँग गर्नु भनेर हामीले पहिल्यै उहाँहरूलाई चाहिँ सूचना पनि गरिसकेका थियौँ र स्वास्थ्य सेवा विभागलाई पनि नयाँ प्लान्टहरू पनि इन्स्टल गर्नका लागि चाहिँ बजेटको व्यवस्था पनि गरेर हामीले पठाइसकेको थियौँ र कोही कोही ठाउँमा चाहिँ अलि ढिला भएको छ। जस्तो केही ठाउँमा चाहिँ प्लान्टहरू बिग्रेका छन् र कति ठाउँमा चाहिँ बिग्रेको प्लान्टहरू बनाइसकेको अवस्था छ हैन। त्यसो भएर यो चाहिँ त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले तदारुकताका साथ काम गरेको थियो, किनभने यो कामका लागि हामीले 6 महिना अघिदेखि नै वार्न गरिरहेका थियौँ। र मलाई चाहिँ के लागिरहेको थियो भने जुन किसिमले देशमा भिडभाड बढ्दै थियो, जुलुस नारा धरना हैन, गोष्ठी सेमिनार के अरे जात्रा विवाह भोज पार्टी जुन भइरहेको थियो, त्यसले चाहिँ यो समस्या चाहिँ अलिकति आउँछ होला भन्ने एन्टिसिपेट गरेकै थियो। त्यसो भएर हामी यसमा चाहिँ सबै ठाउँमा हामीले चाहिँ व्यवस्थापन गर्दै थियौँ। केही ठाउँमा चाहिँ बिग्रेको प्लान्ट बनेको छैन, नभए भने अहिले ठुलो समस्या चाहिँ छैन। हजुर। अनि डाक्टर साहब, जस्तो अघि यहाँले यो अक्सिजनकै सवालमा कुरा गरिरहँदाखेरि अक्सिजन सिलिन्डरको पनि कुरा गर्नुभयो। जस्तो छिमेकी मुलुक भारतमा यति बेला चाहिँ ब्ल्याकमा बिकिरहेको भन्ने समाचारहरू आइरहेका छन् यस्ता अक्सिजन सिलिन्डरहरू। अब हाम्रोमा पनि यस्तो किसिमको अब खुला सीमादेखि लिएर हरेक कुराहरू छन्। यो सवालमा अहिले नै हामीले के थाहा पाइरहेका छौँ भने रेमडेसिभिरको कुरा गर्ने हो भने यो ब्ल्याकमा बिकिरहेको भन्ने कुराहरू आइरहेको छ। त्यस्तै गरेर अन्य अत्यावश्यक कुराहरूमा सरकारी छोडेर निजी अस्पतालसँग तपाईँले भर्खरै सम्झौता गर्ने प्रोसेसमा रहेको भन्नुभयो। निजी अस्पतालहरूमा अक्सिजन प्रत्येक घन्टा दिने अक्सिजनको मूल्यदेखि लिएर एक्सरेको मूल्यदेखि लिएर भेन्टिलेटर आइसियू सेवा सुविधाका कुराहरू सामान्य नागरिकले धान्न सक्ने अवस्था छैन। यो देखिएको छ भन्दाखेरि भोलि अक्सिजन सिलिन्डर जसरी भारतमा ब्ल्याकमा बिकिरहेको छ, यहाँको नेपालको पनि त्यसरी त्यतापट्टि पो जाने हो कि त्यो पो हुने हो कि त्यसलाई रोक्न सकिने हो कि होइन भन्ने खालको पनि एउटा आशंका पनि छ। त्यसलाई चाहिँ कसरी लिनु भएको छ डाक्टर साहब? अहिले चाहिँ के अरे अक्सिजन जस्तो हामीले चाहिँ अक्सिजनको मात्रै कुरा गरेर भएन, सबै कुरा इन टोटो गर्न पर्यो हैन। जस्तो हामीले अस्पतालहरूसँग सम्झौता गरेका छौँ। सरकारी अस्पतालमा त उपचार चाहिँ बिरामीको लागि फ्री हो। नेपाल सरकारले आइसियूमा राखेको बिरामीलाई 15,000 रुपियाँको दरले, वार्डमा राखेको सिरियस बिरामीलाई 7,000 र वार्डमा रहेको सामान्य बिरामीलाई 3,500 को दरले हामीले सम्बन्धित अस्पताललाई नै पेमेन्ट गर्छौँ। जुन जुन अस्पतालमा हामीले सम्झौता गरेका छौँ, प्राइभेट अस्पताल मेडिकल कलेजहरू, त्यहाँको रेट पनि नेपाल सरकार अन्तर्गतका चाहिँ अस्पतालहरू बराबरै हो। हामीले त्यो चाहिँ बिरामीलाई चार्ज गराउँदैनौँ। कतिपय अस्पतालहरूले चाहिँ सम्झौता नगरिसकेको अवस्था छ, त्यस्तो ठाउँमा अथवा सम्झौता गर्न नचाहने बिरामीहरू जो चाहिँ जानुहुन्छ त्यस्तो अस्पतालमा आफै एफोर्ड गर्न सक्छु भनेर जानुहुन्छ, उहाँहरूको लागि चाहिँ सरकारी रेटमा चाहिँ 50% थप गरेर लिन पाउने भन्ने छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने जो बिरामीहरू चाहिँ आफू एफोर्ड गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ हाम्रो मन्त्रालयका 2टा चाहिँ के अरे टोल फ्री नम्बरहरू र 98-512-55-837 र 98-512-55-839 नम्बरहरू हामीले दिएका छौँ। त्यो नम्बरमा सम्पर्क गरेपछि उहाँहरूले भनेको अस्पतालमा गयो भने त्यसको लागि बिरामीले आफूले पैसा तिर्नु पर्दैन। त्यो कुरा हामीले व्यवस्थापन मिलाएका छौँ। तर डाक्टर साहब, अब यहाँले त्यो भनिरहँदाखेरि अहिले सरकारी अस्पतालहरूको शैय्या चाहिँ भरिएको अवस्था, त्यहाँ फोन गरेर बेडको लागि भन्दाखेरि बेड पाउन नसक्ने अवस्था, झन् आइसियू भेन्टिलेटरको त कुरै छोडौँ, त्यो अवस्था भइरहँदाखेरि त यहाँले भन्नुभए जस्तो सबै सर्वसाधारणले त्यो पहुँच हुन सक्ने, त्यो दौडधुप गर्न सक्ने त्यो अवस्था नहुन सक्छ। त्यस्तो बेलामा कसरी तपाईँहरूले व्यवस्थापन गरिरहनु भएको छ? त्यसको लागि पनि स्थानीय तहसँग तपाईँहरूले समन्वय गर्ने अथवा त्यसको लागि पनि कस्तो किसिमको निर्देशन दिनुपर्ने हो, त्यो विषयमा चाहिँ छलफल भएको छ कि छैन डाक्टर साहब? किनभने त्यो पनि महत्त्वपूर्ण होला नि त। सबै कुरा अघि तपाईँले भने जस्तै स्वास्थ्य मन्त्रालयले मात्रै गर्न सक्दैन, उसको मात्रै जिम्मेवारी होइन भनिरहँदाखेरि त्यो समन्वय र निर्देशन दिने काम त स्वास्थ्य मन्त्रालयको होला।
स्वास्थ्य मन्त्रालयले यसमा राम्रो व्यवस्थापन गरेको छ। के गरेको छ भने सबै चाहिँ बिरामीहरूलाई अहिले पनि म यहाँबाट पनि भन्न चाहन्छु, बिरामी परेपछि अस्पतालको इमर्जेन्सीमा जाने हो। बिरामीले बेड खोज्ने पनि होइन, बिरामीले अक्सिजन खोज्ने पनि होइन, बिरामीले भेन्टिलेटर आइसियु पनि खोज्ने होइन। अस्पतालमा जाने, इमर्जेन्सीमा नजिकको आफ्नो पाएक पर्ने अस्पतालमा जाने। अस्पतालमा गइसकेपछि त्यो अस्पतालले आफ्नोमा भएको सेवा उहाँहरूले दिनुहुन्छ। इमर्जेन्सी प्राथमिक सेवा उहाँहरूले दिनुपर्छ, त्यही अनुसार उहाँहरूलाई काम लगाइएको छ। र जो मान्छे यदि त्यहाँ बेड मिलेन, त्यहाँनिर चाहिँ समस्या छ भन्यो भने त्यो अस्पतालको व्यवस्थापनले, डाक्टरले कहाँ अस्पतालमा बेड खाली छ त्यो अस्पतालमा पत्ता लगाएर पठाउने हो। बिरामीले बेड खोज्ने होइन, बिरामीले आइसियु खोज्ने होइन, बिरामीले भेन्टिलेटर खोज्ने होइन। त्यो काम चाहिँ डाक्टरको हो, त्यो काम चाहिँ व्यवस्थापनको हो। त्यसो भएर बिरामीहरू आफ्नो पाएक पर्ने अस्पतालको इमर्जेन्सीमा जाने, इमर्जेन्सी सेवा लिने र त्यहीँको डाक्टरले, त्यहीँको व्यवस्थापनले बेडको व्यवस्थापन गर्छ। किन उहाँहरूलाई त हाम्रो स्वास्थ्य मन्त्रालयको नम्बरहरू पनि थाहा छ, अरू अस्पतालको नम्बर पनि उहाँहरूलाई थाहा छ। तर डाक्टर साहब, व्यवहारमा त्यो हुन सकेका छैन नि त। व्यवहारमा त्यो हुन नसकेपछि त्यसको अनुगमनमा कमी भएको हो कि अथवा के भएको हो? त्यहाँनिर त कमी कमजोरी भएको छ नि। नभए बिरामीका आफन्त बिरामीलाई छोडेर बिरामीलाई के होला कसो होला भन्ने अवस्थामा आत्तिँदै, दसतिर भौतारिँदै, कयौँ फोन कल यता र उता घुमाउँदै बस्नुपर्ने स्थिति त हुन्थेन होला। यसमा चाहिँ यस्तो छ, जस्तो आफूलाई पाएक पर्ने अस्पतालमै बेड चाहिँ उपलब्ध नहुन सक्छ। यो महामारी हो, यो सामान्य अवस्था होइन। त्यसो भएर मलाई पनि फोन आउँछ। मलाई फोन आउँदा के भन्नुहुन्छ भने डाक्टर साहब भेन्टिलेटर मिलाइदिनु पर्यो भनेर आउँछ। अस्पतालै नगइकन भेन्टिलेटर के को लागि? पहिले त अस्पताल पुग्नु पर्यो नि। आइसियु मिलाइदिनु पर्यो भनेर घरबाट फोन गरे आउँछ, डाक्टर साहब मलाई आइसियु र भेन्टिलेटर भएको अस्पतालमा पठाइदिनुहोस् भने आउँछ। अनि त्यस्तो बिरामीलाई चाहिँ घरबाट फोन गरेर कसैले भेन्टिलेटर छ, आइसियु छ भन्ला कसैले, त्यो कुरा चाहिँ गलत हो। त्यस्तो कुरा गर्नु हुँदैन। तर डाक्टर साहब, सबैले त त्यसरी फोन गरेका छैनन् है डाक्टर साहब। किनभने मैले पनि देखिरहेको छु यति बेला यसै यो विषय उठेको छैन। अस्पतालहरूमा गएर निरीक्षण गर्दाखेरि देखिन्छ त्यहाँ चाहिँ जो बिरामीहरूलाई चाहिने अवस्था छ त्यहाँनिर चाहिँ बिरामीका आफन्तहरू कुदिरहेका छन्। डाक्टरले अस्पतालबाट नै यहाँ चाहिँ भेन्टिलेटर सुविधा छैन अथवा आइसियु सुविधा छैन, तपाईँको बिरामीलाई यो चाहिन्छ, ल खोज्नुहोस् भनेर अस्पतालबाट त्यो निर्देशन पाएपछि मात्रै बिरामीहरू भौतारिरहेको अवस्था पनि हामीले देखेका छौँ। मैले यो प्रश्न त्यसका आधारमा तपाईलाई गरेको हो। यसमा चाहिँ विनम्रतापूर्वक मैले अब अनुरोध गर्छु, अहिले सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, जसले सजिलै पाउनुभयो उहाँहरूले चाहिँ कसैलाई सम्पर्क गर्न परेन। जसले सरकारी अस्पतालमा बेड पाउनुभयो उहाँहरूले पनि फोन गर्न परेन। जो बिरामीले अस्पतालमा, जो बिरामीको मान्छेले अस्पतालमा बेड पाउन सक्नु भएन अथवा भेन्टिलेटर छैन भनेर अर्को अस्पतालमा त्यहाँको डाक्टरले जान भन्नुभयो, उहाँहरूले मैले अगाडि दिएका 2टा नम्बरमा फोन गर्ने। उहाँको आफन्तले, आफन्त जो हुनुहुन्छ बिरामीको पछि लाग्ने, बिरामीको पछि लाग्ने, एकचोटी त्यो नम्बर दोहोर्याइदिनुस् डाक्टर साहब। यहाँले नै त्यो नम्बर एकचोटी फेरि दोहोर्याइदिनुस्। सुन्नु, एकजना मान्छेले टाइम स्पेयर गरेर हाम्रो चाहिँ टोल फ्री नम्बर 1115 1133 मा गरे पनि हुन्छ। त्यो कुरा गर्न मिलेन भने तपाईलाई 9852 55837 र 55839 दुईटा नम्बर छ। त्यो दुईटा नम्बर केस म्यानेजमेन्ट गर्ने टिमको हो। पोहोर साल पनि हामीले यसरी नै म्यानेज गरेको हो र अहिले पनि यदि चाहिँ पाइएन भने उहाँहरूलाई सम्पर्क गर्नु, उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। हजुर, अब भनेपछि यो जुन उपचार नपाएर जनता मर्नुपर्ने स्थिति छ भनेर जसरी अहिले आएको छ, कोही एम्बुलेन्सै नपाउने स्थिति, योबाट चाहिँ हामी अहिले त्यहाँसम्मको अवस्थामा पुगेका छैनौँ डाक्टर साहब। हामी अहिले त्यो अवस्थामा पुगेका छैनौँ। तर यसो भन्दा भन्दै मैले तपाईलाई भन्नै पर्ने हुन्छ, यो कोभिड-19 को कुनै पनि उपचार छैन, यसको औषधि छैन। यसमा गर्ने उपचार भनेको सपोर्टिभ ट्रिटमेन्ट मात्र हो र भेन्टिलेटर, अक्सिजन
चाहिँ आइसियु यसको उपचार होइन, यसको सपोर्ट गर्ने विधि मात्रै हो। त्यसो भएर बिरामी नै नपर्नका लागि गर्न पर्ने कुरा पहिला गरौँ। दिनमा 8-10 रुपियाँमा किन्न सकिने मास्क किनेर लगाम, 2 मिटरको दूरी कायम गरौँ, भिडभाडमा नजाउँ, हात राम्रोसँग धुऊ, सेनिटाइज गरेर केस घटाउँ। केस घटाइसकेपछि यो समस्या झन् हामीलाई सजिलो भएर आउँछ। अहिले के मेसेज दिनु भएन भने भेन्टिलेटर भयो भने, आइसियु भयो भने र चाहिँ अक्सिजन भयो भने कोभिड-19बाट सजिलै बच्न सकिन्छ भन्ने खालको इन्फर्मेसन दिनु हुँदैन। त्यो गलत हुन्छ, त्यो आत्मघाती हुन्छ। र मैले यहाँलाई पनि अनुरोध गरेँ, यी भनेका सपोर्टिभ ट्रिटमेन्ट मात्र हुन्। यो बिरामीको उपचार छैन। उपचार नभएको रोगको बचावट भनेको त्यो रोग लाग्न नदिनु हो। र संसारभरि पेन्डेमिकको उपचार गर्ने तरिका यही नै हो। अब डाक्टर साहब, त्यसो भएर यो कुरा चाहिँ सबैलाई म अनुरोध गर्न चाहन्छु। लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा मैले यो अब उपचार छैन भनिरहँदाखेरि प्रिकसनको मेजरमा हामी जानुपर्छ। सोसियल डिस्टेन्सिङ, मास्कका कुराहरू त छँदैछ। त्यो बाहेक अहिले कोभिडलाई रिस्पोन्स गर्नको लागि अथवा कोभिड विरुद्ध प्रतिरक्षा प्रणाली बढाउनको लागि खोप आएको छ। खोप आएपछि धेरै उत्साहित भएका थियौँ, सायद अब सङ्क्रमण दर घट्छ भनेर विश्व उत्साहित भइरहेको थियो। तर दुर्भाग्य भन्नुपर्छ, अहिले यसरी केसहरू बढिरहेका छन्। छिमेकी मुलुक भारतमा, नेपालमा पनि अहिले यसरी बढिरहेको छ। विश्वका अन्य कयौँ देशमा यो सङ्ख्या बढिरहेको छ। यो अवस्थामा नेपालमा पनि खोप लगाइयो, पहिलो डोज लगाइयो। प्रधानमन्त्रीज्यूले भन्नु पनि भयो 3 महिनाभित्र हामी सबैलाई खोप लगाइसक्छौँ भनेर, तर त्यो हुन सकेन। अब अहिले दोस्रो डोज, यो लकडाउन पछि दोस्रो डोज प्रभावित भएको छ। पहिलो डोज लगाइसकेकाहरूले पनि दोस्रो डोज लगाइरहन पाइरहेका छैनन्। के छ यसमा तपाईँहरूको तयारी, के गर्दै हुनुहुन्छ? यसमा स्थानीय तहसँग किन यसमा पनि समन्वय हुन सकेन? लकडाउनकै बेलामा पनि यो हजुर खोपको अहिलेको अवस्था भनेको संसारभरि खोपको अभाव छ। 6 अरब जति मान्छेलाई खोप लगाउनु छ, तर 1 अरब डोज पनि भ्याक्सिन बनेको छैन। त्यसो भएर भ्याक्सिनको सर्टेज संसारभरि छ। यसको माग धेरै छ, पूर्ति कम छ। नेपालले पनि छिट्टै चाहिँ भ्याक्सिन ल्याएर लगाउन सुरु गर्यो र अहिले पनि हामीले प्रयास गरिरहेका छौँ। हामीले 21 लाख मान्छेलाई खोप लगायौँ। अरू मान्छेलाई पनि हामीले लगाउने प्रयत्न गरिरहेका छौँ। बजारमा खोप उपलब्ध नभएको कारणले गर्दा हामीले लगाउन पाइरहेका छैनौँ, तर छिट्टै नै हामीले खोप ल्याएर हामी लगाउँछौँ। र तर खोप लगाए पनि म तपाईँको यो लोकप्रिय च्यानलबाट के भन्न चाहन्छु भने, खोप लगाएपछि पनि हामीले मास्क लगाउनुपर्छ, दूरी कायम गर्नुपर्छ। र यदि तपाईँले मलाई चाहिँ रोज्न भन्नुभयो भने मैले खोप भन्दा मास्क रोज्छु, किनभने मास्कको प्रोटेक्सन दुवैजनाले लगायो, 2 मिटरको दूरी कायम गर्यो भने झन्डै 98-99% छ। खोपको प्रभावकारिता भनेको जम्मा 70% छ। त्यसो भएर खोप भन्दा पनि जनस्वास्थ्यका मापदण्ड मास्क चाहिँ बढी महत्त्वपूर्ण कुरा छ भनेर हामीले नेपाली नागरिकहरूलाई बुझाउनै पर्छ। जबसम्म त्यो बुझिँदैन तबसम्म हामी म्यानेजमेन्ट ठिकसँग गर्न सक्दैनौँ। जहाँसम्म खोप लगाउने अरू कुरा छ, हामी खोपको व्यवस्थापन गरेर छिट्टै फेरि खोप अभियान हामी सुरु गर्छौँ। कहिलेसम्म सुरु होला डाक्टर साहब त्यसो भए अबको? किनभने कमसेकम पहिलो डोज लगाएर बसेकाहरू को पनि पुरा निस्किसकेको छैन, उनीहरूले पुरा दोस्रो डोज लगाइसक्न पाएका छैनन्। अभावकै कारणले रोकिएको हो कि के हो त डाक्टर साहब त्यसो भए? यो हो अहिले जस्तो हामीले इन्डियाबाट चाहिँ खोप ल्याउनका लागि 10 लाख मात्राको लागि हामीले एडभान्स पैसा समेत दिइसकेको अवस्था थियो। त्यहाँ इन्डियामै चाहिँ त्यहाँको के अरे नागरिक समूहबाट चाहिँ विरोध भयो। त्यहाँको अदालतले पनि बाहिर खोप अहिले निर्यात नगर्ने भन्यो। त्यसो भएर त्यो खोप हामीले पेमेन्ट गरेको खोप पनि रोकिएको छ। हामीले चाहिँ कोभ्याक्स फेसिलिटी अन्तर्गत गावी WHO बाट प्राप्त गर्ने जुन खोप छ त्यो खोप पनि हामीले 1 करोड 32 लाख मात्रा खोप पाउने मध्ये केवल 3 लाख
48,000 मात्रै आएको छ। त्यो पनि हामीले बिस्तारै प्राप्त गर्छौँ र हामीले अर्को 50 लाख मात्रा खोप किन्नको लागि पनि तयारी गरिरहेका छौँ। नेपालमा दर्ता भएका खोपहरू र दर्ता हुने सम्भावना भएका अन्य खोपहरूसँग पनि हामीले बाइल्याटरल वार्ता गरिरहेका छौँ। आशा छ छिट्टै नै यो कुरा चाहिँ कन्क्लुड भएर हामीले फेरि पुनः दोस्रो डोज लगाउनु पर्नेलाई पनि लगाइदिन्छौँ र नयाँ सुरु गर्न पर्ने खोप अभियानलाई पनि हामीले सुरु गर्छौँ। त्यो कुराको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल सरकार पूर्ण प्रतिबद्ध छ र यो काम गर्छ। डाक्टर साहब, भनेपछि जस्तो अहिले चीनबाट पनि केही भ्याक्सिन्सहरू आयो, त्यो पनि लगाउन सुरु गरिएको थियो। त्यस्तै गरी रुसले पनि भ्याक्सिन चाहिँ दिने भनिरहेको छ। रुससँग पनि सम्झौताका कुराहरू अगाडि बढिरहेको भन्ने कुराहरू छ भन्दा के कारण चीन र रुसबाट ल्याउन चाहिँ अहिले के कारणले समस्या भएको? हामीले त्यहाँ पहल पुरा गर्न नसकेको हो अथवा के हो त डाक्टर साहब? र ती देशमा पनि अहिले खोप चाहिँ धेरै मात्रामा बनिसकेको छैन, नम्बर 1। र चाइनाबाट आएको खोप चाहिँ हामीले 8 लाख खोप प्राप्त गरेका थियौँ। त्यसमध्ये हामीले करिब 4 लाख मान्छेलाई हामीले लगायौँ। अब दोस्रो डोजको लागि हामीले 4 लाख चाहिँ बचाएर राखेका छौँ। र रसियन खोपको बारेमा पनि कुराकानी भइरहेको छ, प्रोसेस अगाडि बढिरहेको छ, कन्क्लुड भइसकेको अवस्था छैन। हामी त्यो कुराको लागि पनि काम गरिरहेका छौँ। ढिलाइ भएन र भने डाक्टर साहब? यस्तो हुन्छ, पाउनु पर्यो नि खोप, पुरा गर्दैमा त खोप प्राप्त हुँदैन नि। तपाईँलाई मैले भने 6 अरब डोज खोप बन्नु पर्नेमा 1 अरब पनि बनेको छैन। अहिले पनि संसारभर 75 वटा देशमा खोपै सुरु भएको छैन। त्यो अभावको कारणले भएको हो। नेपालमा फ्याक्ट्री छैन, तपाईँलाई थाहा नै छ। नेपालमा खोप बन्दैन, बाहिरबाट ल्याउनलाई त प्रक्रियाहरू पुरा गर्नुपर्ने होला नि। होइन, यस्तो बेलामा त तपाईसँग मेरो अघिल्लो पटक कुरा हुँदा पनि यहाँले भन्नुभएको थियो जुन खरिद प्रक्रिया छ त्यो नै नेपालमा त्यो नै बन्न सकेको छैन राम्रोसँग, त्यसले नै अल्झो बनाइदिइरहेको छ हरेक पटक। ढिलासुस्तीको एउटा प्रमुख कारण चाहिँ त्यो कारण हो भनेर भनिरहनु भएको थियो। अहिले पनि त्यही कारण यथावत छ कि त्यसमा सुधार आएको छ भन्ने जान्न खोजेको हो डाक्टर साहब। प्रक्रिया त अवश्य पनि हुन्छन्, तर सङ्कटका बेलामा अलिक छिटो छरितो प्रक्रिया पनि होला कि भन्ने जिज्ञासा हो डाक्टर साहब मेरो। यसमा एकदम छिटो छरितो प्रक्रिया छ। मन्त्री परिषदले निर्णय गरेको छ कि जुन देशमा खोप बन्छ त्यो देशमा चाहिँ लगाइएको अथवा चाहिँ WHO बाट प्री क्वालिफाइड भएको अथवा चाहिँ इमर्जेन्सी युज लिस्टिङ पाएको नेपालको तापक्रम जुन हाम्रो छ चिस्यान प्रविधि त्योसँग मिल्दोजुल्दो सकभर कम मूल्यको र चाहिँ हामीलाई प्राप्त हुन सक्ने डोज दिन सक्ने खोप चाहिँ नेपालमा ल्याउनका लागि चाहिँ नेपाल सरकारले त्यो चाहिँ डिसिजन गरिसकेका छ। र कोरोनासँग रिलेटेड अन्य सरसामान किन्न पनि डाइरेक्ट पर्चेज गर्न मिल्ने चाहिँ सुविधा, त्यो चाहिँ अधिकार पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दिइसकेको छ। र त्यही प्रक्रिया अन्तर्गत चाहिँ इन्डियाबाट कोभिसिल्ड खोप पनि ल्याइएको। त्यसो भएर यो चाहिँ नेपालभित्र खोपको बारेमा धेरै टिका टिप्पणी हुनुको कारण चाहिँ मैले के देख्छु भने यो खोप सजिलै उपलब्ध छ, सजिलै आउँछ भन्ने खालले मान्छेहरूको रिडिङ, मान्छेले त्यसरी बुझेको, बुझ्न खोजेको अथवा सरकारको विरोध गर्ने नाउँमा त्यसो भन्न चाहेको जस्तो मैले बुझेको छु। र यसको लागि चाहिँ पूर्ण प्रतिबद्धता साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाम्रो मन्त्रीज्यूको नेतृत्वमा यो काम चाहिँ भइरहेको छ। यो काम चाहिँ छिट्टै नै चाहिँ हामीले खोप ल्याउने काममा सफल हुनेछौँ भन्ने मलाई लाग्छ। अहिले धेरै धेरै धन्यवाद डाक्टर साहब, हामीलाई तपाईँको यति बेलाको यो अमूल्य समय दिनुभयो र स्वास्थ्य मन्त्रालयले गरिरहेका तयारीहरू, स्वास्थ्य मन्त्रालयका तर्फबाट भइरहेका प्रयासहरूको बारेमा पनि जानकारी गराइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद छ। हामी यति बेला कार्यक्रम जनसंवादमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमसँगको कुराकानी प्रस्तुत गरिरहेका थियौँ र उहाँले भन्नुभए जस्तै यति बेला पक्कै पनि यो महामारी, यो सङ्कटको समयमा हामी छौँ, तर यो सङ्कटको समयमा नै हुने हो असली परीक्षा पनि। त्यसैले सरकारलाई मात्रै दोष दिनु अथवा हामी नागरिक मात्रै निरीह बन्नु भन्दा पनि चौतर्फी हातेमालो गर्दै अगाडि बढ्ने हो भनेदेखि पक्कै पनि यो सङ्कटको समयलाई पनि हामी उछिनेर अगाडि बढ्न सक्छौँ। तर त्यसको लागि मूल प्रतिबद्धता
जवाबदेहिता र अभिभावकत्व लिने भनेको नेपाल सरकारले नै हो। स्वास्थ्य मन्त्रालयले त्यसको लागि पहल गर्नै पर्छ र कुनै पनि नागरिक अक्सिजन, बेड वा अरू कुनै उपचार सुविधाले मर्न नपाउन्। यो अनुरोधका साथ आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै।